मास्क कहिले लगाउने? केही लक्षण भएमा, जस्तै खोकी, हाच्छिउँ या ज्वरो, कोही बिरामीको ख्याल राखेको बेलामा, जब तपाईँ सार्वजनिक ठाउँ या ठुलो भिडभाडमा बाहिर निस्किनुहुन्छ, यदि तपाईँ स्वस्थ हुनुहुन्छ, तपाईँको केही लक्षण जस्तै खोकी, हाच्छिउँ या ज्वरो छैनन्, तपाईँले बिरामीहरूको ख्याल राख्नुहुन्न र तपाईँ सार्वजनिक या ठुलो भिडभाडमा हुनुहुन्न भने तपाईँले मास्क लगाउनु पर्दैन। याद राख्नुहोस्, मास्क तब मात्र प्रभावकारी हुन्छ जब यिनलाई बारम्बार आफ्नो हातलाई सफा गर्न साबुन र पानी या सेनिटाइजरको साथमा प्रयोग गरिन्छ। मास्क कसरी लगाउने? एक, निश्चित गर्नुहोस् कि मास्क सफा छ र त्यसमा कुनै प्वाल छैन। दुई, मास्क छुनुभन्दा पहिला आफ्नो हातलाई साबुन र पानीले 20 सेकेन्डसम्म धुनुहोस् या सेनिटाइजरको प्रयोग गर्नुहोस्। तिन, आफ्नो अनुहारमा मास्क राख्नुहोस् र नाक र मुखलाई ढाक्नुहोस्। निश्चित गर्नुहोस् मास्क र मुखको बिचमा कुनै पनि खाली ठाउँ छैनन्। चार, मास्क प्रयोग गर्दा मास्कको अगाडि नछुनुहोस्। यदि गल्तीले त्यसलाई छुनुभयो भने तुरुन्तै आफ्नो हात धुनुहोस्। मास्कलाई कसरी उतार्ने? प्रयोग गरिसकेको मास्क निकाल्दा पछाडिबाट निकाल्नुहोस्। मास्कको अगाडि नछुनुहोस् र मास्कलाई फाल्नुहोस्। यदि तपाईँ मास्क पुनः प्रयोग गर्दै हुनुहुन्छ भने निश्चित गर्नुहोस् कि तपाईँले मास्क सफा गर्नुभयो। यदि तपाईँ बिरामीको हेरचाह गर्दै हुनुहुन्न भने तपाईँले घरमा बस्दा मास्क लगाउनु पर्दैन। सही तरिकाले मास्क लगाउनु भएन भने यसले तपाईँलाई सुरक्षाको गलत भावना दिन सक्छ। धन्यवाद।